प्रचारका बीच नेपालमा एमसिसी सम्झौता पारित भएको प्रस्तावित अमेरिकी राजदूतको भनाई अनुमोदनपछि अमेरिकाको धारणा नआएको भन्दै सत्तारूढ़ माओवादी केन्द्रको आपत्ति गभर्नर <प्रावणारी> अधिकारीमाथि एमालेको विभागीय सदस्य नभएको प्रमाणित गर्न वा राजीनामा दिन दबाव बढ्दै मौद्रिक नीति आउन लागेका बेला उत्पन्न विवाद निरूपण गर्नुपर्ने सरकारवालाहरूको सुझाव वामपन्थी दलहरूबीच फेरि एकताका लागि पहल गर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई संता खारेज गर्नुपर्ने अभिव्यक्ति गणतन्त्र विरोधी भएको आरोप श्रीलङ्कामा सेनाद्वारा राष्ट्रपति भवन आफ्नो नियन्त्रणमा लिन सफल भागेर गएका राष्ट्रपति राजपक्ष सिङ्गापुरमा र रा अर्जेन्टाइन स्टार मेसीको सम्झौता थप एक वर्ष लम्ब्याउने फ्रान्सेली क्लब पिएचजीको योजना नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी इन्द्रलक्ष्मी र म अनिल सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट नेपालका लागि प्रस्तावित अमेरिकी राजदूत दिन थम्पसनले चीनको गलत प्रचारका बीच नेपालमा एमसिसी सम्झौता पारित भएको बताउनु भएको छ वर्तमान राजदूत रेन्डी बेरीको स्थानमा नेपाल आउन लागेका थम्पसनले अमेरिकी सेनाइटको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सुनवाईका क्रममा त्यस्तो बताउनु भएको हो उहाँले भन्नुभयो एमसिसी सम्झौता चीनको दुष्प्रचार अभियानको सामना गर्दै नेपालको संसदले अनुमोदन गरेको थियो नेपालले दुई हजार अठहत्तर फागुन पन्ध्रमा प्रतिनिधि सभाबाट उक्त सम्झौता व्याख्यात्मक टिप्पणी सहित अनुमोदन गरेको थियो एमसिसी आयोजनाले नेपालको जलविद्युतलाई दक्षिण एसियाको ऊर्जा ग्रेडसँग जोड्न विद्युत, विद्युत प्रसारण लाइन निर्माण गर्ने उच्च गुणस्तरका सड़कहरू पनि निर्माणमा सहयोग गर्ने बताउनु बताउनुभयो यसैबीच माओवादी केन्द्रले एमसिसी सम्झौता अनुमोदनपछि अमेरिकाको धारणा सार्वजनिक नभएको भन्दै त्यसबारे नेपाल सरकारको तर्फबाट पत्राचार गर्नुपर्ने बताएको छ सो पार्टीका नेता नारायण काजी राष्ट्रिय सभाको बैठकमा बोल्दै भन्नुभयो हाम्रो व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार नगरेको खण्डमा एमसिसी सम्झौता स्वत खारेज हुन्छ भनेर संसदमै घोषणा गरिएको थियो त्यसको बारेमा एमसिसी अमेरिकाको धारणा स्पष्ट गर्न म सरकारलाई तत्काल त्यो पत्र लेख्न पहल कदिमको लागि अनुरोध गर्दछु अन्यथा हामीले अत्यन्तै जटिल परिस्थितिको सामना गर्नुपर्ने हुन्छ अर्को प्रसङ्गमा नेता श्रेष्ठले स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी अघि नबढाउने सरकारको निर्णयबारे अमेरिकालाई पत्राचार नभएको भन्दै आपत्ति जनाउनुभयो उहाँले भन्नुभयो शक्ति राष्ट्रहरूसँगको संलग्नता अन्तर्निहित कुनै पनि सम्झौता वा कुनै पनि प्रकारको कदम चाल्ने कुरामा नेपाल सरकार तयार नभएको कुरा प्रष्ट पार्दै एसपीपीलाई अगाडि नबढाउने र यस प्रकारका सम्झौताहरू नगर्ने निर्णयमा पुगेका छौ भनेर त्यस सम्बन्धमा औपचारिक जानकारी अमेरिकी सरकारलाई गम्भीरतापूर्वक पत्र लेख्ने काम तत्काल गर्न म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु उत्तरी छिमेकी चीनका वरिष्ठ नेताहरूले एसपीपी अघि नबढ़ाउने नेपाल सरकारको निर्णयप्रति ने ने आभार प्रकट गरेको खबरहरू बाहिर आइरहँदा सत्तारूढ़ दलका नेताहरूले सो कार्यक्रमबारे धारणा राखेका हुन् नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको दलीय आबद्धतालाई लिएर विवाद उत्पन्न भएको छ सार्वजनिक ओहदामा भएको व्यक्ति राजनीतिक दलसँग आबद्ध भएको भन्दै अधिकारीमाथि आफू एमालेको केन्द्रीय विभागको सदस्य नभएको प्रमाणित गर्न वा राजीनामा गर्न दबाब परिरहेको छ राष्ट्र बैङ्कले मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरिरहेका बेला गभर्नरको विषयलाई लिएर उत्पन्न विवाद निरूपण गर्नुपर्ने आवाज समेत उठ्न थालेका छन् मंगलबार नेकपा एमाले नेता घनश्याम भूषालको नेतृत्वमा एघार सदस्यीय अर्थ तथा योजना समितिको नाम र सहितको विवरण सार्वजनिक गर्यो तीमध्ये बहालवाला गवर्नर महाप्रसाद अधिकारी छदम नामसहित विभागमा रहेको खुलेपछि विवाद उत्पन्न भएको हो सत्ता सा पक्षका सांसदले सो व्यक्ति गभर्नर अधिकारी नै भएको भन्दै नैतिकतामाथि नै प्रश्न उठाउँदै छानबिनको माग गरेका छन् गभर्नर अधिकारीको विरोध मात्रै होइन उनीमाथि नैतिक प्रश्न पनि तेर्सिएको छ यति बेला उनीमाथि राजीनामा वा निर्दोष प्रमाणित गर्न दबाब बढेको छ सत्तारूढ घटक नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले राष्ट्रिय सभामा बोल्दै गभर्नर अधिकारीको राजीनामा माग गरेका छन् महाप्रसाद अधिकारी नाम गरेको अर्थत योजना विभागको त्यही जिल्लाको मान्छे फल्ना सालको फल्नुहुन्थ्यो अहिलेको चाहिँ अर्को हो भनेर गर्नु पर्यो होइन भने जेसुकै बोलेर यताउता भएको भए पनि कमसे विवाद भयो अन्यल भयो भन्ने मात्रै तर्क गरेर पनि उहाँले राजीनामा दिइदिनु पद छोडिदिनु पेस हुन्छ विधि र नैतिक मूल्य खोइ त ला हुनु पर्यो गोप्य सूचना चुहाएको र सरकारलाई असहयोग गरेको आरोपसहित निलम्बन पछि पूर्ववत अवस्थामा फर्किएको तीन महिना पनि नहुँदै गवर्नर अधिकारी विवादमा तानिएका हुन् निलम्बन फुकुवाको छोटो समयमै राजनीतिक दलमा आबद्ध भएको भन्ने गम्भीर आरोप गवर्नर अधिकारीमाथि लागेको छ माइक्रो ब्लग ट्विटर मार्फत उनले आफूमाथि लागेको आरोपमा कुनै सत्यता नरहेको स्पष्टीकरण दिएका छन् उनले भनेका छन् म कतै कुनै पार्टी राजनीतिमा नरहेको बेहोरा जानकारी गराउन चाहन्छु तसर्थ त्यहाँ उल्लेखित व्यक्ति म हुने ै भएन ध्यानकर्षण गरिदिएकोमा हार्दिक धन्यवाद बुधबार यस विषय थप सतहमा आएपछि गभर्नर अधिकारी मुख खोल्न बाध्य भएका हुन् सामाजिक सञ्जाल मार्फत खण्डन बाहेक गभर्नर अधिकारीले आफूमाथि लागेको आरोपको थप विश्वासिलो आधार भने प्रस्तुत गर्न सकेका छैनन् न त पार्टीले नै सबैको ध्यान आकर्षण भएको विषयमा बलियो प्रमाण नै पेश गर्न सकेको छ एम अधिकारी भन्ने व्यक्ति गभर्नर अधिकारी होइन अरू नै हो भन्दै स्पष्टीकरण दिँदै आएका एमाले एम अधिकारी यही व्यक्ति हो भनेर न त बाहिर ल्याउन नै सकेको अवस्था सार्वजनिक पदमा रहेको व्यक्ति आफ्नो पार्टीमा रहेको विषयले मुलुकको राजनीतिक माहौल नै तत्ताउँदा एमाले आरोप प्रति प्रतिवाद गरे पनि विश्वासिलो आधार भने दिन सकेको छैन पार्टीमा फरक फरक प्रकृतिका व्यक्ति संगठित हुने हुँदा सबै खाले व्यक्तिको परिचय खुलाउन जरुरी नहुने एमालेका नेता विशाल भट्टराईको तर्क छ एमाले निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको विषयमा मुद्दा उठान गरेकाले राजीनामाको विषयमा प्रतिशोध स्वरूप अनावश्यक लान्छना लगाएको बताउँछन् उनी भन्छन् नेपाल केन्द्रीय कमिटीको अर्थ तथा योजना विभागको सदस्य राखिएको भनेर रा अत्यन्त ठुलो विवाद मचाइएको छ गाउँले हुनुको नाताले मैले बुझे चिनेसम्म उहाँ कुनै पार्टीमा आबद्ध हुनुहुन्न र हामी खोटाङमा आठ हजार सदस्यभित्र उहाँको पार्टी सदस्यताको लिस्टमा नाम छैन यो विवाद चाहिँ हालसालै अर्थतन्त्रलाई ध्वस्त बनाउने अर्थमन्त्रीको विषयमा जसरी नेकपा एमाले मुद्दा उठायो त्यसको प्रतिशोध स्वरूप आयो जस्तो लाग्छ मलाई कतिपय व्यक्तिहरू आफ्नो पहिचान पार्टीमा योगदान चाहनुहुन्छ त्यस्ता सबै पहिचान सार्वजनिक नखुलेको पनि हुन सक्छ राष्ट्र बैङ्क ऐन दुई हजार अन्ठाउन्नको दफा एक्काइस कमा स्पष्ट उल्लेख गरिएको छ कि राजनीतिक दलको सदस्य वा पदाधिकारी रहेको व्यक्ति गभर्नर डेपुटी गभर्नर र सञ्चालकमा नियुक्त हुन योग्य हुँदैन राष्ट्र बैङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर खत्री गवर्नर अधिकारीमाथि लागेको आरोपलाई लिएर यसो भन्छन् यो सबै कुरा चाहिँ त्यो नियुक्त गर्ने बेलामा पनि हेरविचार गर्ने होला अब अहिले बिचमा यस्तो कुरा प्रकाशमा आयो भन्ने भएको छ त्यो प्रकाशमा आएको पनि अस्पष्ट रहेको हुनाले नि सगर के भने नेपाल राष्ट्र ब्याङ्क ऐनमा राजनीतिक प्रतिबद्धता त्यो संलग्नता भएको हुनु हुँदैन भन्ने आशय रहेको हुनाले त्यस्तो चाहिँ नहुनुपर्ने र त्यो हेक्का चाहिँ वास्तवमा उहाँले राख्या हुनुपर्ने जस्तो मलाई लाग्छ र यस्तो किसिमको कन्ट्रोभर्सीहरू त के हुन्छ भने यो एकदम खुला किसिमले सूचना आदान प्रदान गर्ने र पाउनुपर्छ हक हो हाम्रो भन्ने अवस्थामा पक्ष र विपक्षमा प्रशस्त मात्रामा अन्तर्क्रिया क्रियाहरू हुन्छ र यो कुरा के भने नेपाल सरकारले कसरी यसलाई लिन्छ भन्ने कुरामा मूल रूपले चाहिँ भर पर्छ आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी भइरहेका बेला नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी विवादमा परेका हुन् गभर्नर विवादमा तानिँदा यसले आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिकीकरणमा कस्तो असर गर्ला त पूर्व मुख्य सचिव विमल कोइराला मनोबल कमजोर भएको मनोबल कमजोर भएको मान्छेले धेरै कुराहरू सोच्नु सक्दैन त्यसै पनि नोक्सानी अब के छ यदि हो त्यो कुरा हो भनेदेखि त फेरि उहाँको पनि एउटा दलगत आबद्धता देखिन्छ त्यसले पनि असर गर्छ त्यसो समग्र नीतिमा मौद्रिक नीतिमा असर पर्छ गवर्नर अधिकारी गोप्य सूचना सुहाएको र सरकारलाई असहयोग गरेको भन्दै गत चैत पच्चीस गते निलम्बनमा परेका थिए तर सर्वोच्च अदालतले राष्ट्र बैंक स्वायत्त रहेको सरकारले स्पष्टीकरण समेत दिने मौका नदिएको भन्दै गवर्नरका रूपमा उनलाई काम गर्न नरोक्न भन्दै गत वैशाख छ गते अन्तरिम आदेश जारी गरेपछि उनले पुनः गवर्नरको रूपमा राष्ट्र बैंकको जिम्मेवारी सम्हाल्दै आएका छन् सार्वजनिक व्यक्तिले आफ्नो बारेमा विवाद उत्पन्न भएपछि त्यसका लागि जिम्मेवार हुनुपर्छ त्यसैले आफूमाथि उठेको विषयको निरूपण गर्नु अधिकार स्वयं र राष्ट्र बैङ्कको मर्यादा र स्वायत्तताका कारण हितकार हुनेछ रेडियो कान्तिपुरका लागि तुलसी अरियाल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वामपन्थी बीचको एकताका लागि पहल गर्न आफू तयार रहेको बताउनु भएको छ वामपन्थी बीच एकताको बहस भइरहेका बेला ललितपुरमा आज आयोजित एक कार्यक्रममा बोल्दै दाहालले एकताको प्रस्तावक बन्न आफू तयार रहेको बताउनु भएको हो आफ्नो निकै ठुलो जोखिम उठाएर आफूले त्याग गरेर कम्युनिस्ट एकता गराएकै हो किन के के भयो भन्ने कुरा चाहिँ त्यहाँ छँदैछ अझै पनि वैज्ञानिक सोच राख्ने इमान्दार कम्युनिस्टहरू त एक ठाउँमा हुनै गयो र त्यसो हिजो म प्रस्तावक थिएँ म भोलि पनि मै प्रस्तावक हुन्छु भन्ने लागेको छ मलाई अर्को एक प्रसङ्गमा दाहालले संघीयता खारेज गर्नुपर्ने केही नेताहरूको अभिव्यक्ति परिवर्तन विरोधी भएको टिप्पणी गर्नु भएको छ संघीयता विरोधी अभिव्यक्ति निरङ्कुशता खारेज गर्नुपर्छ अब त्यो जान खोज्ने फेरि निरङ्कुश राजतन्त्रको ठाउँमा जाने प्रवृत्ति हो त्यो पछिल्लो पटक एमालेका नेताहरूले संघीयता मुलुकको हितमा नरहेको भन्दै नरहेको बताउँदै आएका छन् यसैबीच माओवादी केन्द्रका अध्यक्ष दाहाल भोलि भारत भ्रमणमा जानुहुने भएको छ भारतीय जनता पार्टी भाजपाको निम्तिमा दाहाल भारत भ्रमणमा जान लागेको निजी सचिवालयले जनाएको छ दाहालका स्वकीय सचिव रमेश मल्लका अनुसार दाहाल, दाहाल साउन एक गते स्वदेश फर्कनुहुनेछ प्रतिनिधि सभाको उपसभामुखका लागि नेपाली कङ्ग्रेसकी पुष्पा भूसाल र एमालेकी विद्या बीच प्रतिस्पर्धा हुने भएको छ उपसभामुख चयनका लागि भोलि हुने निर्वाचनका लागि भूषाल र भट्टराईले उम्मेदवारी दिनुभएको हो भूसालको उम्मेदवारीमा नेकपा माओवादी केन्द्रका देव गुरुङ प्रस्तावक र एकीकृत समाजवादीकी लक्ष्मी कुमारी चौधरी समर्थक हुनुहुन्छ त्यस्तै भट्टराईको प्रस्तावकमा शान्ता चौधरी र समर्थकमा कृष्ण भक्त पोखरेल रहनु भएको छ यसअघि एमाले उपसभामुखका लागि लोकतान्त्रिक समाजवादी पार्टीलाई समर्थन गर्ने भनिए पनि सो पार्टीले सतारूढ़ दललाई समर्थन गर्ने बताएपछि भट्टराईलाई उम्मेद्वार बनाएको बताइएको छ प्रतिनिधि सभामा दुई हजार छ माघ बाह्र गतेदेखि उपसभामुख पद रिक्त रहेको छ कान्तिपुर डायरीमा पछि अब बाँकी प्रसङ्ग जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षले संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई सहित नौ केन्द्रीय नेतालाई पदमुक्त गरेको छ पार्टी विभाजनको लागि भूमिका खेलेको आरोप लगाउँदै वीरगंजमा बसेको केन्द्रीय समिति बैठकले आज भट्टराई पक्षका नेतालाई कार्यवाही सहित पदमुक्त गर्ने निर्णय गरेको जसपा कार्यकारीणी सदस्य प्रकाश अधिकारीले बताउनुभयो उहाँका अनुसार संघीय परिषद अध्यक्ष भट्टराई कार्यकारीणी सदस्यहरू महेन्द्र यादव हिसिलायम गंगा नारायण श्रष्ट शान्त स्वेङ दुर्गा शोभ रमेश यादव भक्तबहादुर शाह र बहादुर चौधरी पदमुक्त भएका हुन् यसअघि भट्टुवाई पक्षको हिजो र अस्ति काठमाडौँमा बसेको विस्तारित बैठकले जसपाबाट अलग भएर नयाँ पार्टी गठन गर्ने निर्णय गरेको थियो नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको ग्राफ उकालो लाग्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ पछिल्लो पटक थप दुई सय साठीजनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ पिसिआर र एन्टिजेन गरी तिन हजार आठ सय चौवालिसजनाको नमुना परीक्षण गर्दा उक्त सङ्ख्यामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयले बताएको छ सोही अवधिमा अडचालिसजना सङ्क्रमण मुक्त भएका छन् अहिले नेपालमा एक हजार सक्रिय सङ्क्रमित रहेको मन्त्रालयले जनाएको छ जिल्ला सदरमुकामका रूपमा झण्डै पचास वर्ष इतिहास बोकेको रुकुम पश्चिमको खलङ्गा बजारको विकास तथा व्यवस्थित बजारीकरण अहिले पनि हुन सकिरहेको छैन जथाभावी बनेका र बनिरहेका भौतिक संरचनाका कारण त्यहाँको ऐतिहासिकता संरक्षण तथा सौन्दर्यतामा चमक आउन नसकेको हो रुकुम सहकर्मी महेश केसीको रिपोर्ट रुकुम पश्चिम जिल्लाको सदरमुकाम हो खलेङ्गा बजार विक्रमसम्म दुई हजार तिस सालमा हाल रुकुम पूर्वको सदरमुकाम रहेको रुकुमकोटबाट जिल्ला सदरमुकाम यहाँ सारिएको थियो त्यस यता था यो ठाउँको विकास र विस्तार जारी छ सदरमुकाम तोकिएको करिब पचास वर्ष पुग्ने लाग्दा पनि खलेङ्गाको व्यवस्थित बजारीकरण भने हुन सकिरहेको छैन कुनै स्थानको विकासका लागि आधा शतक भनेको धेरै लामो समय हो जबरजस्त बसेको बजार बनेका भौतिक संरचना एवं भिगो योजना बिनाका विकासका कारण खलेङ्गा र आसपास क्षेत्रको ऐतिहासिकता एवं सौन्दर्यता कायम रहन नसकेको स्थानीय मोहनलाल खत्रीको भनाइ छ र आसपासको क्षेत्र सुन्दर देखिए पनि भित्रै पसेर अनुभव गर्दा भने त्यस्तो पाइँदैन सार्वजनिक तथा सरकारी जग्गा र सम्पदाको संरक्षणमा सरकार वालाको लापरवाही मापदण्ड विपरीत बनेका र बनिरहेका घर लगायतका भौतिक संरचना तथा अव्यवस्थित बजारीकरणले बितेको करिब आधा शतक

नभएर हामीले सोलर बत्तीहरू जोडान गर्ने त्यसपछि सरसफाइ गर्ने डस्टबिनहरू राख्ने र प्रत्येक चाहिँ नागरिकहरूलाई मुस्कुल बजारमा बसेको नागरिकहरूलाई पनि सचेत भएर सरसफाइमा चाहिँ अलिकति देखाउने तर देखिने कुराहरू बाटोघाटोहरू यहाँका चाहिँ होटेलहरू चाहिँ व्यवसायहरू अलिक सभ्य शिष्टता हुने अभियानमा हामी चाहिँ लागिरहेछौँ विगतमा खलेङ्गा क्षेत्रको विकासका लागि केही हुँदै नभएको भन्ने होइन तर जुन गति र योजनाका साथ हुनु पर्थ्यो त्यो चाहिँ हुन नसकेको हो अब यसलाई गति दिनुपर्छ यसका लागि क्षेत्रको सर्वाङ्गीण विकास यस क्षेत्रलाई बस्न लायक र घुम्न लायक बनाउने जिम्मेवारी पुरा गर्न सरकार बासी उद्योगी व्यवसायी तथा सरकार वाला सबैको एकता र साझा सक्रियता जरुरी छ रेडियो कान्तिपुरका लागि महेश केसी खलङ्गा रुकुम पश्चिम बागमती प्रदेशको प्रदेश मामिला समितिले संचार रजिस्टारको अधिकार कटौती नगर्ने गरी प्रदेश संचार माध्यम व्यवस्थापन ऐन दुई हजार पचहत्तर संशोधन गर्न बनेको विधेयक अघि बढाउन सिफारिस गरेको छ यसअघि संचार रजिस्टारको अधिकार कटौती गर्न खोजिएको भन्दै विरोध भएको थियो उक्त विधेयकमा इन्द्र नियमावली विपरीत कार्य गर्ने संचार माध्यम र पत्रकारलाई एक वर्षसम्म कैद गर्ने व्यवस्थालाई एक हटाइएको छ एकपटक कारबाहीमा परेको संचार माध्यमले पुनः सोही प्रकृतिको कार्य गरेमा अनुमति पत्र रद्द गर्न मन्त्रालयमा पठाउने प्रस्तावित व्यवस्थालाई पनि समितिले हटाएको हो प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले त्रिभुवन विश्वविद्यालयको स्नातकोत्तर प्रथम सेमेस्टरको परीक्षाको प्रश्नपत्र गत वर्षको प्रश्नपत्रसँग बहु दोहोरिएको विषयमा संलग्न दोषीलाई तत्काल कार्यवाहीको दायरामा ल्याउन निर्देशन दिएको छ समितिको आज बसेको बैठकमा बोल्दै समिति सभापति जयपुरी घरतीले त्यस्तो लापरवाही गर्नेलाई कारवाही गर्न निर्देशन दिनुभएको हो बैठकमा उपस्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले परीक्षाको प्रश्नपत्र बहु ल्याउनु गम्भीर त्रुटि भएको भन्दै दोषीलाई तत्काल कारवाही गर्नुको विकल्प सम्पन्न भएको बताउनु भयो कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो गोर्खा डायरीबाट हरिराम उपको नमस्कार बेनीघाट आरु अन्तर्गत लार्के किलोमिटर सडक खण्ड नेपाली सेनाले सडक विभागलाई हस्तान्तरण गरेको छ गाउँपालिका हावा डाँडादेखि ओडा नम्बर तिनको दोबानसम्मको सडक खण्डको ट्र्याक निर्माण पुरा भएसँगै हस्तान्तरण गरिएको नेपाली सेनाले जनाएको छ सडक हस्तान्तरण सँगै अब हावा डाँडादेखि दोबानसम्मको सडक स्त्रोन्नतिको जिम्मा सडक विभागको हुनेछ सडकको ट्र्याक खुलेसँगै यही हिउँदबाट दोबानसम्म सवारी जाउ पनि सुरु भएको छ हावडाँडाबाट लार्के भन्ज्याङसम्म बयानब्बे किलोमिटर सडक निर्माणको जिम्मा नेपाली सेनाले पाएको थियो सेन थापा गाउँपालिकाले ज्येष्ठ तथा अशक्त नागरिक घरदैलो स्वास्थ्य सेवा कार्यक्रम सुरु गरेको छ अभियान अन्तर्गत प्रत्येक महिना पालिकाको आठवटै वडाका टोल टोल पुगेर अशक्त र ज्येष्ठ नागरिकको स्वास्थ्य चेक जाँच हुनेछ निशुल्क रूपमा प्रदान गरिने औषधिहरूको वितरण तथा स्वास्थ्य बिमा गर्न छुट भएकाहरूलाई समेत अभियान अन्तर्गत समेटिने गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख भेषराज खनालले बताउनुभयो गोर्खा दरबार पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ दरबार पुनर्निर्माणको काम लगभग पुरा भएको गोर्खा दरबार हेरचाह अड्डाका प्रमुख हरि भूषालले जानकारी दिनुभयो नब्बे सालको भूकम्पले हल्लाएको दरबारलाई दुई हजार बहत्तरको भूकम्पले थप क्षति गरेपछि दुई हजार छत्तर मङ्सिरभित्र दरबार पुनर्निर्माण सक्ने गरी दुई हजार चौहत्तर कार्तिक उन्तिस गते ठेक्का सम्झौता भए पनि ठेकदारको ढिलासुतीले समयमै काम सम्पन्न हुन सकेको थिएन ऐतिहासिक दरबार पुरानै स्वरूपमा पुनर्निर्माण भएको छ सुमनुब्री गाउँपालिका अन्तर्गतका विद्यालयमा हिमाली आवासीय छात्रवृत्ति कोटा थप्न गाउँपालिकाले माग गरेको छ हिमाली आवासीय छात्रवृत्तिको दुई सय कोटा थप गर्न माग गरिएको गाउँपालिकाका अध्यक्ष निमा लामाले बताउनुभयो सुमलुवरी गाउँपालिकामा हाल चार सय विद्यार्थीले हिमाली आवासीय छात्रवृत्तिको कोटा पाएका छन् छात्रवृत्ति पाएका विद्यार्थीले वार्षिक दस महिनाको मासिक चार हजारका दरले रकम पाउने गरेका छन् हवस् त गोर्खा डायरी सकियो हरिराम दिदा हुन्छु नमस्कार गोर्खा पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसङ्ग पछिल्लो तथ्याङ्क अनुसार देशभर चौवन्न प्रतिशत भन्दा बढी धान रोपाई भएको छ बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार असार अठाइस गतिसम्म चौवन्न दशमलव एक तिन प्रतिशत धान रोपाई सकिएको हो गत वर्ष सो समयावधिमा छयत्तर प्रतिशत धान रोपाई सकिएको थियो तराई क्षेत्रमा पानी नपर्नु र मल अभावका कारणले गत वर्षभन्दा करिब एक्काइस प्रतिशत धान रोपाई कम भएको केन्द्रका सूचना अधिकारी महानन्द जोशीले बताउनुभयो यस्तै प्रदेश एकमा उनाचास प्रतिशत धान रोपाइ छ देशमा उचालिस बागमतीमा पैसठी गण्डकीमा बैसठी र सुदूरपश्चिम प्रदेशमा अठासी प्रतिशत धान रोपाई सकिएको केन्द्रले जनाएको छ छको कारोबारको पाँचौँ दिन आज नेप्से बढेको छ हिजो उनासाठी अंकले बढेको बजार आज चौध दशमलवले बढेर दुई हजार एक दशमलव पाँच तिन बिन्दुमा पुगेको हो त्यस्तै ठुला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक एक दशमलव सात आठ अङ्कले बढेर तिन सय त्रियासी दशमलव एक चार बिन्दुमा पुगेको छ आज दुई सय बिसवटा कम्पनीको बैसठी लाख दस हजार नौ सय आठ किता सेयर खरिद बिक्री हुँदा दुई अर्ब एकचालिस करोड अठार लाखभन्दा बढी रुपियाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग श्रीलङ्का छोडेर रा भागेका राष्ट्रपति गोटाबाया राजापक्ष मालदिप्सबाट सिङ्गापुर पुगेका छन् उनले पठाएको राजीनामा पत्र पनि प्राप्त भइसकेको श्रीलङ्काका संसदका सभापतिले जनाएका छन् यसैबीच श्रीलङ्कामा सेनाले राष्ट्रपति भवन आफ्नो नियन्त्रणमा लिएको छ देश छोडेर भागेपछि कार्यकारी राष्ट्रपतिको जिम्मेवारीमा समेत रहेका प्रधानमन्त्री रनिल विक्रम सृङ्गेले सुव्यवस्था र शान्ति कायम गर्न आवश्यक कदम चाल्न आदेश दिएसँगै सेनाले आफ्नो सक्रियता बढाएको हो त्यस्तै ते राष्ट्रपति भवनमा रहेको रहेका प्रदर्शनकारी पनि त्यहाँबाट बिस्तारै हट्दै हट्न थालेका छन् त्यहाँ सेनाले सुरक्षा व्यवस्थामा कडाई गरेको छ प्रदर्शनकारीले आफ्नो शान्तिपूर्ण प्रदर्शन, प्रदर्शन भने जारी राख्ने बताएका छन् प्रधानमन्त्री विक्रमा सुङ्गेलाई कार्यकारी राष्ट्रपति बनाएको प्रति भने उनीहरूको असन्तुष्टि यथावत छ भारतले आगामी पचहत्तर दिनका लागि कोरोना भाइरस विरुद्धको खोप निशुल्क गरेको छ हाल प्राथमिकतामा परेका अग्रपङ्क्तिमा कार्यरत कर्मचारी स्वास्थ्यकर्मी र साठी वर्ष माथिका ज्येष्ठ नागरिकलाई मात्रै भारतले निशुल्क खोप दिने गरेको छ यद्यपि ती बाहेक अन्यले खोप लगाउन आफै पैसा तिर्नुपर्ने प्रावधान छ सरकारले घोषणा गरे अनुसार अठार वर्षदेखि माथिका व्यक्तिलाई आगामी जुलाई पन्ध्रदेखि पचहत्तर दिनसम्म निशुल्क खोप दिने व्यवस्था गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् भारत सरकारले आफ्नो स्वतन्त्रता दिवसको पचहत्तरौँ वर्षगाँठका अवसरमा निशुल्क खोप वितरण गर्न सुरु गरिएको भारतीय माध्यमले उल्लेख गरेका छन् अब खेल प्रसङ्ग खेल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष कुमार केसीले संघको आसन्न कार्य समिति बैठकमा एजेन्डा थप्न माग गरेका छन् नवनिर्वाचित कार्य समिति वार्षिक कार्यक्रम सहित अघि बढ्नु पर्ने बताउँदै उनले आसन्न बैठकमा पाँचवटा एजेन्डा थप्न माग गरेका हुन् उपाध्यक्ष केसीले एन्फा मुख्यालय पुगेर महासचिव किरण राई समक्ष एजेन्डा थपको विषयमा पत्र दर्ता गराएका छन् विशेष साधारण सभाको मिति तोक्नुपर्ने महिला लिगको दोस्रो चरणको खेलको सम्बन्धमा निर्णय गर्नुपर्ने राष्ट्रिय लिग गर्ने सम्बन्धमा कार्यकारी बैठकले निर्णय माग उनले गरेका छन् उनले लिगको क्यालेण्डर अनुसार ए बी र सी डिभिजन लीगको समय निर्धारण गर्नुपर्ने र दुई वर्षदेखि स्थगित अवस्थामा रहेको उमेर समूहको प्रतियोगिता ललित स्मृति अन्डर एटिन खेल गराउने सम्बन्धी एजेन्डामा पनि छलफल गर्नुपर्ने माग गरेका छन् फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पिएचजीले अर्जेन्टाइन स्टार लियोनल मेसीसँगको सम्झौता थप एक वर्ष लम्ब्याउन पहल गर्ने भएको छ सम्झौता एक वर्ष बाँकी रहेका बेला पिएचजीले अर्को एक वर्षका लागि सम्झौता बढाउन खोजेको हो अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार पिएचजीले औपचारिक रूपमा सम्झौता बढाउने प्रस्ताव भने मेसी समक्ष राखिसकेको छैन पिएचजीमा मेसीले गएको एक वर्षमा अपेक्षा अनुसार प्रदर्शन गर्न नसकेको टिप्पणी भइरहेका छन् कोभिड उन्नाइसबाट सङ्क्रमित हुनुका साथै मेसी पटक पटक चोटबाट पीडित भएका थिए मुख्य समाचार फेरि चीनको गलत प्रचारका बीच नेपालमा एमसिसी सम्झौता पारित भएको प्रस्तावित अमेरिकी राजदूतको भनाई अनुमोदनपछि अमेरिकाको धारणा नआएको भन्दै सत्तारूढ़ माओवादी केन्द्रको आपत्ति गभर्नर अधिकारीमाथि एमालेको विभागीय सदस्य नभएको प्रमाणित गर्न वा राजीनामा दिन दबाब बढ्दै मौद्रिक नीति आउन लागेका बेला उत्पन्न विवाद निरूपण गर्नुपर्ने सरकारवालाहरूको सुझाव वामपन्थी दलहरूबीच फेरि एकताका लागि पहल गर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई संता खारेज गर्नुपर्ने अभिव्यक्ति गणतन्त्र विरोधी भएको आरोप श्रीलंकामा से सेनाद्वारा राष्ट्रपति भवन आफ्नो नियन्त्रणमा लिन सफल भागेर गएका राष्ट्रपति राजा पक्ष सिङ्गापुरमा र अर्जेन्टाइन स्टार मेस्सीको सम्झौता थप एक वर्ष लम्ब्याउने फ्रान्सेली क्लब पीएचजीको योजना अवश्य कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ भोलि बिहान साढे छ बजी हाम्रो नियमित बुलेटिनका साथमा आउने